स्थानीयतः निर्वाचन गर्नु राष्ट्रिय दायित्व नै हो। त्यसको लागि नेपाल सरकार, निर्वाचन आयोग, राजनीतिक दलहरूले सबैको साझा प्रतिनिधिबाटै हामी निर्वाचन सम्पन्न गर्नुभयो र त्यो क्रममा निर्वाचन आयोगले एक रुपियाँ निर्वाह गर्दछ। खास गरी निर्वाचन आयोगले यो निर्वाचन सम्पन्न गर्ने क्रममा स्वतन्त्र निष्पक्ष रूप गरोस् भन्ने हामी सबै नेपालीहरूको चाहना हो, सरकार पनि चाहना त्यही हो। सरकार पनि मूलत निर्वाचन सम्पन्न गराउने र निर्वाचनलाई स्वतन्त्रपूर्वक सम्पन्न गर्ने क्रमै प्रतिबन्ध रहेको छ। केही दिनमा भरतपुर क्यान्सर अस्पतालको प्रमुख कार्यकारी अधिकृत स्वाभाविक रूपमा पदाधिक्षक रिक्त हुनुहुन्छ। रिक्तपछि के पुनर्नियुक्त गर्नु पऱ्यो कि भने अस्पताल बन्द राख्नु पऱ्यो केही समयसम्म, नभए त्यसको सामान्य दैनिक काम कारवाही पनि हुन सक्दैन। त्यस्तो पोजिसनहरू जुन नयाँ क्रिएट गरेको होइन, जुन आफै स्वत केही समयमा भाकेन्ड भएको हो, त्यस्तो पोजिसनहरूको सन्दर्भमा चाहिँ आचार संहिताको कुराले हामी कष्ट भएनौँ एउटा। दोस्रो कतिपय जस्तो अब अर्को उदाहरण लिएर भन्छु, कान्ति अस्पतालमा हामीले ठुलो लगानी गरेर आइसियु स्टार्ट गऱ्यौँ। आइसियु स्टार्ट भइसकेपछि आइसियुमा राख्नुको लागि हामीलाई केही नर्स राख्नु पऱ्यो, नर्स राख्नुको लागि हामीले विज्ञापन गऱ्यौँ। त्यो विज्ञापन गरिसकेपछि त्यसको पदपूर्तिको काम चलिरहेको छ। अब यसले के भन्यो भनेदेखि अब हामीले तिन चार महिना चाहिँ हामीले त आइसियुको सेवालाई रोकेर राख्नुपर्ने हुन्छ, किनकि त्यसलाई हामी सर्भिस दिन सक्दैनौँ। लगानी भयो सबै कुरा खुल्यो तर त्यसलाई हल्ट गरेर राख्नुपर्ने हुन्छ। मैले बुझेको जस्तो नयाँ अहिले आएर म हामीहरूले कुनै मैले इक्जाम्पल पनि भने कुनै नयाँ योजनाहरू प्रारम्भ गर्न नमिल्ने कुरा त्यो जुन कुरा आएको छ त्यसलाई बुझियो। तर यसको सन्दर्भमा ठिक मलाई लाग्यो, मैले एउटा प्रश्न यसमा यो मन्त्रीको क्यापेसिटीमा हाम्रो आफ्नो सवारी साधनदेखि लिएर अरू अरू प्रयोग गरेर ती सरकारी मञ्चहरू प्रयोग गरेर निर्वाचनको प्रचार प्रसार गर्न नपाइने कुरा हो, तर कम्प्लिटली निर्वाचनको एक्टिभिटिजमा चाहिँ कहीँ कतै इन्भल्भ हुन नपाउने कुराको बारेमा स्पष्ट हुनु पऱ्यो। खाना नखाएर पनि मोटरसाइकल चढेर हिँडिरहेका अवस्था चाहिँ हुन्छ, केही नभए पनि त्यसलाई चाहिँ हामीले अहिले नै विचार गरेर गर्नुपर्छ। भोलि दुईवटा गाडी चढेको चढ्यो भने कस्तो बन्ने हो, दुईवटा मोटरसाइकल चढेको चढ्यो भने कस्तो बन्ने हो, अनि अब दुर्गम क्षेत्र चाहिँ अब हामी जस्तो दुईवटा घोडा बनाएको छ, खच्चर चढ्यो भने के हुने हो, चोरी चढ्यो भने के हुने हो, यो कुरालाई अलिकति हामी नियम कानुन बनाउँदा चाहिँ हतारमा बनाउँछौँ, कसै चाहिँ लागू नहुने कुरो राम्रो हुँदैन। त्यस कारणले त्यस्ता ठाउँहरूमा कहिले कहिले आपत पर्दा हेलिकप्टर प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। संसदीय निर्वाचनमा दुर्गम क्षेत्रमा हेलिकप्टर सञ्चालन गर्न सकिनेछ भन्ने प्रावधान पनि हुन्छ। त्यसैले अब पाँचजना नेता हुन्छ, दुईजना घोडा दुईवटा पुच्छर मात्र त हिँड्दैन, त्यस कारण यी कुरालाई चाहिँ अलिकति फ्लेक्सिबल गरौँ, जसले गर्दाखेरि हाम्रो नियम कानुन साँच्चै पालना हुने परिवेशमा जाओस् भन्ने चाहिँ मेरो चाहिँ अनुरोध।